ओके गोजाइमास नमस्ते म मुक्तेश जेएफटीबाट बिल्कुलै नयाँ भिडियो लिएर तपाईहरु माझ उपस्थित भइसकेको छु। आजको हाम्रो टेमा चाहिँ के छ त भन्दाखेरि मुक्तेश नो गामिङ हाम्रो मुक्तेशको साइटको स्क्रिनको बारेमा यसो चाहिँ सिचमे गरौँ भनेर नयाँ भिडियो बनाऊँ भनेर धेरैजना हाम्रो युजरहरु त हुनुहुन्छ उहाँहरुले यो साइट त देख्नु भएको छ तर यो साइटको सबै कुराहरु बुझ्नु भएको छ कि छैन है त्यो नबुझेको साथीहरुको लागि चाहिँ टार्गेट गरेर नयाँ भिडियो लिएर आएको छु। सुरुमा चाहिँ हाम्रो लगइन गरिसकेपछि गामेन चाहिँ यस्तो गामेन आउँछ त्यो तपाईहरुलाई थाहा नै छ। अब यसमा छ अप्सनहरु छ के होला त्यो अप्सन। सुरुमा ड्याशबोर्ड जाम। ड्याशबोर्डमा के छ त भन्दाखेरि अहिले सम्म हजुरहरुले कति नम्बर ल्याउनु भयो त, कतिवटा सेट चाहिँ कम्प्लिट गर्नु भयो त, अनि एभरेजमा स्कोर कति ल्याउनु भयो त है। अब यसको अलि तल जानुभयो भने यो चाहिँ के आउँछ त भन्दाखेरि लास्ट 5 तपाईले लास्ट दिनुभएको 5औं वटा सम्मको चाहिँ टेस्टहरु यहाँ देख्न सक्नुहुन्छ, नम्बरहरु देख्न सक्नुहुन्छ है त। अर्को जाम हामी रिजल्टमा जाम। रिजल्टमा जानुभयो भने तपाईले अहिले सम्म दिनुभएको जुनै पनि मोक टेस्टहरुको चाहिँ नम्बरहरु र तपाईहरुको आएको पर्सेन्टेजहरु चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ कहिले दिनुभयो पनि है। अनि अर्को सेट नम्बर भइहाल्यो है। तेस्रोमा जाउँ। बाइ टेस्ट त अब तपाईलाई थाहा छँदैछ होला पक्कै पनि, किनिराख्नु साथीभाइहरुलाई थाहा छ। यहाँबाट चाहिँ हाम्रो सेटहरु चाहिँ पर्चेज गर्न सकिन्छ है। त्यसपछि जाम अकाउन्टमा चाहिँ अब तपाईहरुको पासवर्डहरुको अब अकाउन्ट सेटिङहरु चाहिँ सबै यहाँबाट तपाईहरुको डिटेल चेन्जहरु गर्न सक्नुहुन्छ, अपडेटहरु गर्न सक्नुहुन्छ है। लास्टमा जाम म यसमा मोक टेस्टहरुमा जाम। जेएफटी को हामीसँग थुप्रै सेटहरु अवेलेबल भइसकेका छन्। त्यसै गरेर हामीसँग जेएफटी मात्र नभइकन अर्को स्किलहरुको टेस्टहरु पनि अवेलेबल छन्। हजुरले यदि चाहनुहुन्छ भने स्किलको टेस्ट पनि ट्राई गर्न सक्नुहुन्छ। हस् त थ्यांक यू। योरोशिकु ओनेगाइशिमासु।